तँलाई हो यस्तो गफ नि त गाइज हेर्न सक्नुहुन्छ बयरहरू है म सानो रहेन रहेछ यार खाइदिउँ कि क्या हो कोही हेलो हेलो गाइज हामी चाहिँ अहिले भोजपुर जाँदैछौँ गाइज है हाम्रो पूर्व टुरमा हामी जान्छौँ है भोजपुर गाइज अब यहाँ हामी के भन्छ हिले पुगिसक्यौँ है अब हिले यहाँदेखि 86 किलोमिटर छ हेरौँ कति बेला पुगिन्छ गाइज होइन दामी यस्तो छ भ्युज भ्युज यस्तो छ भ्यू क्या बिस्तारै हो पहिला नयाँ रुट छ क्या थाहा हुँदैन यहाँ पनि के भन्छ यो ठाउँलाई थाहा भएन तर राम्रो छ हर्न लगायो हर्न यहाँदेखि चाहिँ हामी उधो लाग्यौँ है हामी उधो लागिसक्यौँ भोजपुर जाने बाटो लगाएर हामी जाँदैछौँ गाइस हाम्रो च्यानल र हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब लाइक होइन अनि सेयर गरिदिनु होला गाइस हाम्रो भिडियोलाई टक्क लाएर ओहो कसरी हो कहाँ पो पुग्यो हामी यार जिक्स कस्तो लागिरहेछ हौ अनि यार कहाँ पुग्यो है गाइस हामीलाई थाहा छैन है अब कहिले पुग्ने हो है हामी यसो एक नजर भ्यू चाहिँ हेरिदिउँ न त यहाँदेखि टक्कला कोसी खोला यहीँ मुनि भयो ऊ तल देखिँदैछ आइज न यहाँदेखि हेरिदिउँ हामी अब कोसी खोला नि पुग्न लाग्यौँ है गाइस यस्तै छ हाम्रो घुमघाम ऊ तल हो सप्तकोशी सप्तकोशी गाइज आम कहाँ पुग्यो आहा भ्यू एकचोटि हेरिदिउँ ल गाइज टक्क लाएर 0.5 भएको चाहिँ दामी देखिन्थ्यो मेरो चाहिँ 0.5 बिगारेको छु मैले होइन त्यही भएर यस्तै छ गाइज ओहो तर बाटो चाहिँ ओभर ठुलो रहेछ आम्मामा कोसीको बगर भित्र हिँडिरहेको छु है कोसी खोला चाहिँ उता छ कोसी खोला चाहिँ उता छ झाडी यहाँ छ झरा लागि पऱ्यो कोसी खोलामा बब्बाल भ्यूहरू देखिने रहेछ गाइस भोजपुर जाँदा चाहिँ हामी अहिले भोजपुर जाँदैछौँ होइन अरुण खोला पो रहेछ त कोसी भनेको त अरुण खोला पो रहेछ गाइस कोसी भनेको त भनेको त अरू गाइज हेर्न सक्नुहुन्छ बयरहरू है म सानो रहेन रहेछ यार खाइदिउँ कि क्या हो कोही हुनुहुन्न खाइदिउँ कि
भरे देउता लाग्छ है गाई चाहिँ टिपिहाले देउता चाहिँ नलागोस् है बाटोकै छेउमा छ खाइदिइ त हाल्यौँ करायो कि हेर्न कस्तो लटरम्मै फल्या छ यार पाकेको पनि छ नखाने मैला ओहो यो हो नि त असली राइड भनेको यार यो नि त राइड भनेको राइडमा टक्क है सानो छैन यार गाइज बयरहरू है लाउनुहोस् सर माइलाजी एउटा टिप्न अब हामी चाहिँ बयर खान्छौँ हेरौँ कस्तो छ दामी पाकिरहेको रहेछ यार कस्तो फलेको हो डेन्जर फलिरहेछ यार कुन ठाउँ भन्छ यो थाहा छैन हामीलाई चाहिँ है गाइस भर्खर दामी रहेछ है जाउँ अब हामी लाग्नुलाई गाइस तपाईँहरूलाई बयर देखाएको बब्बा फल्दो रहेछ यो ठाउँमा चाहिँ कस्तो लटरम्मै पाकेको को त्यो बयस सोध्नु भनेर केटाको तिमी झापामा जति माथि आयो उति जाडो हुँदै जाँदैछ है होइन जिक्स कहाँ यो थाहा छैन सक्नुहुन्छ भ्यूहरू हेर्न सक्नुहुन्छ है आम्बो ओभर तर दामी के फर्स्ट टाइम भएर होला कि है किन मलाई चाहिँ ओभर दामी लागिरहेछ ठाउँहरू एक नजरा देखाइदिन्छु ल कपाल पनि फेरि कस्तो भएको यार टाइट सिङ्गु अनि कस्तो लागिरहेछ तपाईँलाई अब मलाई चाहिँ पुर्खौली गाउँमै यता हो त्यही भएर मलाई चाहिँ त्यति साह्रो चाहिँ होइन तपाईँलाई चाहिँ नयाँ नौलो लागिरहेछ होला हजुर मलाई चाहिँ नयाँ नौलो ठ्याक्कै कहाँ भने नि यो डाँडादेखि पर एउटा सिङ्खपी भन्ने छ सिङ्खपे हजुर त्यहाँ चाहिँ हाम्रो पुर्खौली घर हो अहिलेदेखि चाहिँ अहिले हाम्रो चाहिँ धरानमा सरेर गयो हो धरानमा चाहिँ घर छ होइन तपाईँलाई चाहिँ यस्तो गाउँतिर कस्तो लाग्यो तपाईँलाई चाहिँ हाम्रो एकदम एकदम राम्रो लाग्यो है हेरौँ न है यस्तो दामी छ भ्यू पनि आम्मामा त्यो बस छैन बस त्यहाँदेखि तेर्सो रोड जान्छ त्यहाँदेखि मुनि रोड त देख्दिनँ त अनि म होइन त्यो घरको भित्ताबाट जान्छ सानो त गाउँ हो अब हाइवेदेखि छुटेर त सानै जान्छ त्यहाँ पल्तिर त्यसको साइडमा मन्दिर छ क्या हाम्रो बाजेले बनाउनु भयो अरे त्यो मन्दिर चाहिँ हजुर बाजे चाहिँ किन लाउरे रे बाजे त ब्रिटिस हो अनि बाउ पनि ब्रिटिस हो तर युद्धमा चाहिँ गोली खाएर बाउ चाहिँ डेट हुनुभएको होइन अनि आफू चाहिँ लौरी हुनु सकिएन बाउ बाजेले चाहिँ तर धरानमाथि चट्ट घर बनाइदियो घरहरू पनि जग्गाहरू हाँसिदिएको क्या हो हाँस उठ्दैन तँलाई हो यस्तो गर्दा नि त साँच्ची तपाईँको घर यही ठाउँ होइन हो भन्छ झन् त्यो डाँडादेखि अलिकति सिङ्खपे भन्ने ठाउँमा हो क्या पुर्खौली घरहरू हेर्न मेरो पुर्खौली घर हेर्न जाउँ होइन आज हल्का टाइम छैन कि भोजपुर जान ढिलो हुन्छ भोलि पर्सि जाउँ न है ल दामी छ है गाइस भ्यू चाहिँ दामी छ अब हामी एकछिन यहाँ बसेर अब गफसफ गर्छौँ त्यो चाहिँ क्रप हान्दिउँ ल गल्ती भइहाल्यो होइन पल्ला पुग्यौँ हामी भोजपुर दाइलाई पर्खिँदैछौँ हामी होइन हामी भर्खर पुग्यौँ भने हामी भर्खर पुग्यौँ भोजपुर